महिनावारीको समयमा हुने भेदभाव विरुद्ध काठमाडौँमा कार्यक्रम आयोजना गरेको छ। शनिबार भिरकुटी मण्डपको बगैँचामा पूर्व नेपाल सुन्दरीहरूको समूहले महिनावारीको समयमा हुने भेदभाव विरुद्धको अभियान सुरु गरेका हुन्। महिनावारीको समयमा परिवार समाजमा हुने भेदभाव, विद्यालयमा शौचालयको अभाव, प्याड उपलब्ध नहुने कारणले पढाइ नै छोड्नुपर्ने अवस्था कम गर्न अभियान थालेको पूर्व नेपाल सुन्दरी सुगारिका केसीले बताउनुभयो। कार्यक्रममा सङ्कलन हुने रकमले दुर्गम क्षेत्रका विद्यालयमा सेनेटरी प्याडको वितरण गर्ने र व्यवस्थित शौचालय बनाउने पनि केसीले बताउनुभयो। महिनावारीको सम्बन्धमा हो, महिनावारी भएपछि नेपालमा जति नै शिक्षित भए तापनि, जति नै एजुकेटेड भए तापनि, जति नै अगाडि आएर बोले तापनि घरमा फर्केर जाँदाखेरि चाहिँ एक प्रकारको विभेद हुन्छ नै, होइन? घरभित्र पनि छ, घर बाहिर पनि छ। त्यसैले यो विभेदको बारेमा जनचेतना दिनको लागि पनि इट्स ओके, पिरियड हुँदाखेरि खाना सर्भ गर्नु इज ओके, पिरियड हुँदाखेरि मानसिक तनाव पाउनु हुँदैन, र विशेष गरेर चाहिँ स्कुलहरू चाहिँ मा बाथरुम्सहरू अभाइलेबल हुनु पऱ्यो। यसलाई तपाईँले बृहत रूपमा क्यालकुलेट गर्नुभयो भने वर्षमा झन्डै 15-30% छोरीहरू चाहिँ स्कुल जान पाउँदैनन्। त्यसले गर्दाखेरि उनीहरूको शिक्षामा पनि हेम्पर भइरहेको छ। निशुल्क रूपमा प्याडहरू हामीले वितरण गर्न पाऊँ, अनि त्यसपछि महिनावारी हुनु भने एकदमै नर्मल प्रक्रिया हो, यसलाई चाहिँ विभेद नगरौँ भन्ने सूचना सम्प्रेषण गर्नको लागि आज हामीले कार्यक्रम आयोजना गरेको खासमा। पूर्व नेपाल सुन्दरीहरूको समूहले मितिनी नामको गैर सरकारी संस्थासँग मिलेर देशभरि अभियान सञ्चालन पनि गर्ने भएको छ। अभियानमा स्थानीय क्लब तथा आमा समूहलाई समेटेर महिनावारीको समयमा हुने भेदभाव हटाउन जनचेतनामूलक काम गर्ने पूर्व नेपाल सुन्दरी मालविका सुब्बाले जानकारी दिनुभयो।